यो चेक गर्नुस् नजारा साथीहरु एकदम राम्रो पानीले त यस्तो भइराको छ कि मेची पुरा बौलाएको छिन भन्नु पर्यो अब त्यो हेर्नुस् भाइले यस्तो यस्तो माछा खाएको छ हामी इन्टर हुँदै छौ हाम्रो इन्टरनेशनल काजिरङ्गा फरेस्ट त भन्छ र आज हामी मेची छेउ जाँदै छौ हो मेची नदी अहिले बर्खाको सिजन छ हरि साथमा छ मेरो प्यारो साथी हो रे हामी सानैदेखिको साथी हो होइन सँगै खाने कति काम गर्नु होइन कोही कोही बेला काम छोडेर पनि हल्का आफ्नो रमाइलोको लागि पनि जाँदैछौँ र रमाइलोको लागि भ्लग पनि बनाउँदैछौँ हजुरहरूलाई मन पऱ्यो भने हेर्नुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् हाम्रो च्यानललाई अझै राम्रो राम्रो भ्लग लिएर आउनेछौँ हजुरहरूको माझमा कृषि क्षेत्रमा पनि अगाडि बढ्नु पऱ्यो जस्तै कि अब हामी धान गहुँ मकै बाहेक अरू केही लाउँदैन हामीले धान गहुँ मकै छोडेर पनि हामीले जुन चिजको बेसी डिमान्ड छ त्यो चिजलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो के जुन चिजको मार्केटमा बेसी भाउ छ त्यसलाई त्यो बेच्यौँ भने चाहिँ हामीलाई किसानहरूको पनि गरिबहरूको पनि उयो बढ्छ क्या इन्कम बढ्छ र राम्रो हुन्छ क्या आफ्नो आय आर्जन राम्रो हुन्छ र यो जुन लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ होइन र के भन्छ हो यो कुरा चाहिँ अब सबैले बुझ्नुपर्छ लु हेर्नुहोस् साथीहरू हाम्रो मेची नदी उतापट्टि पर्छ हाम्रो इन्डिया र यतापट्टि पर्छ हाम्रो ए यतापट्टि पर्छ हाम्रो इन्डिया र उतापट्टि पर्छ हाम्रो नेपाल र मेची नदी बिचमा हेर्नुहोस् मेची नदी यो हाम्रो पिचिङ डाँडा एरियाबाट देखाउँदैछु यस्तो पानीले पुरा मेची नदीले पुरा उयो गरिसकेको छ नि यहाँ पुरा तपाईँको बाढ जस्तो पहिरो जस्तो आइसकेको छ यहाँनिर कति कम्ती हुन्छ हाम्रो यहाँ सङ्गलो पानी हुन्छ अहिले पुरा आएर केही छैन एक बौलाएर मेची नदी ओहो यति यति पानी छ एउटा साथीमा गएको छ यो चेक गर्नुहोस् नजारा साथीहरू एकदम राम्रो पानीले त यस्तो भइरहेको छ कि मेची पुरा बौलाएकी छिन् भन्नु पऱ्यो अब नदी बगिरहेको अवस्था छ यो टाइममा त हामी पार गर्नु पनि सकिँदैन नभए हामी यतिकै यहाँ पार हुन्थ्यो उतापट्टि नेपाल हो उता नेपाल र यता इन्डिया त्यो साइडमा काँकरभित्ता पर्छ काँकरभित्ता त्यो साइडमा पर्छ मेची ब्रिज यहाँ छ अनि यतापट्टि पानी ट्याङ्की कति राम्रो देखिँदैछ यहाँनिर हामी मेची नदीको किनारै किनार जाँदैछौँ दुई भाइ बाइकमा चढेर सरर होइन अरे मन हुन्छ खर कस्तो माहौल छ कति राम्रो वातावरण छ अरे होइन सहरको भिडभाड छोडेर सबैजनाले कति मजाको आनन्द लाग्ने हरियाली नै हरियाली आँखा पनि फ्रेस हुने होइन तपाईँहरू पनि हेर्न सक्नुहुन्छ आज हामी जग्गा जग्गाबाट मेची नदी खेच्दैछौँ म पनि यो खोलाको बगरमा आएँ हाम्रो पुच्छे भाइहरूले यहाँ माछा मार्दैछ कतिवटा माऱ्यो भनेर हेर्नुको लागि आएको अलिअलि त पर्दो रहेछ तर भर्खर आएको रहेछ यिनीहरू चार पाँचवटा पारेको रहेछ कति मजाको मजाको माछा पारेछन् लोकल माछा राम्रो हुन्छ ल है साथीहरू अब चाहिँ हामी इन्टर हुँदैछौँ हाम्रो इन्टरनेसनल काजिरङ्गा फरेस्ट त भन्नु भएन के अरे हाम्रो नेसनल लेभलको पनि भन्नु मिलेन होइन अरे हाम्रो गाउँ भिलेज लेभलको चाहिँ टुक्रियाझार फरेस्टतिर हामी हाम्रो गन्तव्यलाई अघि बढाउँदैछौँ साथमा हाम्रो हरि साथी छ आजको राइड मजा आउँदैछ नि हरि सर होइन के गर्नु स्टार्टिङ हुँदैछ मजै आउँछ पानी ट्याङ्कीबाट देखि नै भ्यू छ यो र यहाँ त पुरै हात्ती चाहिँ छन् हात्ती बाँदर अन्ली के भाइ के होइछ
फरेस्टको भ्यू हो साथी हो फरेस्टको भ्यूजको मजा लिनुस् यहाँ पनि रहेछ चर्मा जक्सी क्यामेरा मस्त मस्त गाई गोरु चलिरहेको अवस्था छ हाम्रो यो फरेस्ट हो टुक्रिया झार फरेस्ट एकदमै हाम्रो एरियामा हाम्रो यहाँ पिकनिक खाने ठाउँ पनि यतै छ पिकनिक स्पोट हाम्रो लोकल पाइन्छ एकदम शान्ति बाटो हल्का बिग्रेको अवस्था छ हरिश शर्माले बाइक राइडिङ गर्नु हुँदैछ आज प्राकृतिक प्रेमीको लागि चाहिँ आजको भ्लग हुँदैछ आजको भ्लग चाहिँ अलिक कतिजनालाई अल्छी लाग्ला तर कतिजनाको लागि चाहिँ प्राकृतिक प्रेमीहरूको लागि चाहिँ राम्रो हुनेवाला छ हरियाली जङ्गलै जङ्गल आइ ला मुडुले रहेछ मुडुले गर्छ आइज आइज ल मजाको रहेछ अन्तै क्रस ब्रिड वा बजा कालो पाण्डा बोका बोका त हेर्छ नि त मान्छेले त अहिले एकदम जङ्गलको बिचमै तिर कभर गर्दै जीर्ण अवस्थामा रहेको छ मजाको बाटो छ घुमेको सुरिलो बाटो यहाँ आइपुगिसकेका छौँ हाम्रो साथी घरमा र आजको लागि ब्लग यति नै ओके थ्याङ्क यू बाई बाई